इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। राष्ट्रपति भण्डारीद्वारा आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। कृषि र आत्मनिर्भर अर्थतन्त्रलाई विशेष प्राथमिकता। आयोगको सिफारिसमा नपरेका आयोजनालाई बजेट नदिइने। लोकप्रिय नीति र कार्यक्रमलाई सरकारको प्राथमिकता। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना गरिने। गरिब वर्गलाई निशुल्क बिजुली वितरण गरिने। पोखरामा मतगणनामा बसेनन् एमाले प्रतिनिधि। मतगणना रोकियो। वडा नम्बर 18 र 31 मा पुनः मतगणना गर्न एमालेको माग। भरतपुरमा रेणु दाहाल 12,000 मतान्तर सहित विजयी। वीरगंजमा जसुपाका राजेश मानसिंह 22,000 बढी मतान्तर सहित मेयरमा निर्वाचित। चार राष्ट्र सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन जापानमा सुरु। रुस युक्रेन युद्धले विश्वव्यापी खाद्य संकट निम्तिने अमेरिकी राष्ट्रको चेतावनी। युद्धबारे भारत मौन। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्यो। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गर्ने सरकारको निर्णय। अब न्यूज विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय संसदमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले अर्थतन्त्रका वर्तमान चुनौती सामना गर्न आन्तरिक उत्पादनलाई विशेष प्राथमिकता सहित आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखेको छ। तीनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिने सरकारी घोषणा छ। कृषि र आत्मनिर्भर अर्थतन्त्रलाई विशेष प्राथमिकता दिँदै ल्याएको नीति तथा कार्यक्रमले कृषिलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा प्रवर्धन गर्ने नीति लिएको छ। कृषिको आधुनिकीकरण एवं उत्पादकत्व वृद्धिका साथै बजारीकरणका लागि समेत विशेष कार्यक्रम ल्याइने सरकारले जनाएको छ। परियोजनाको मध्यावधि समीक्षाका आधारमा पुनः संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य बाली तथा वस्तुका जोन प्रदेशमा हस्तान्तरण गर्दै लगिनेछ। बाँझो जग्गा सदुपयोग गरी मूल्य श्रृङ्खलामा आधारित सामूहिक र सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। सरकारले चालु आयोजनाहरूको कार्यान्वयनलाई जोड दिँदै राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनालाई बजेट विनियोजन नगर्ने जनाएको छ। पूर्व तयारी नभएका एवं आयोगको योजना ब्याङ्कमा नपरेका आयोजनामा बजेट विनियोजन नगर्ने सरकारी नीति रहेको हो। राष्ट्रिय गौरव र ठूला आयोजना बाहेक अन्य आयोजना स्थानीय तह मार्फत गरिने भएको छ। पुँजीगत खर्च वृद्धि र आयोजना कार्यान्वयन सुनिश्चितताका लागि छुट्टै कानून निर्माण गरिने समेत सरकारी घोषणा छ।
निजी क्षेत्रले लामो समयदेखि माग गर्दै आए अनुसार स्वदेशी उद्योग र आन्तरिक उत्पादन प्रवर्धनका लागि सरकारले आफ्नो उत्पादन आफ्नै व्यापार नारासहित स्वदेशी उत्पादन दशक अभियान सञ्चालन गर्ने भएको छ। स्वदेशी उत्पादन प्रवर्धन गर्ने निजी क्षेत्रबाट सञ्चालित मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले उत्पादन लागत घटाउनेदेखि उद्योग मैत्री वातावरण निर्माणका लागि विशेष कार्यक्रम ल्याउने घोषणा गरेको छ। तुलनात्मक लाभ भएका उत्पादनशील क्षेत्रमा लगानी विस्तारको वातावरण निर्माणका लागि सरकारले प्रतिबद्धता जनाएको छ। निर्यातमूलक औषधि उद्योगलाई विद्युत महसुलमा छुट दिने सरकारी योजना छ। लघु घरेलु तथा साना उद्योगमा उत्पादनशीलता विकासदेखि बजार र निर्यातसम्मका लागि विशेष प्याकेज ल्याइने सरकारी घोषणा छ। सरकारले व्यापार घाटा कम गर्न, इन्धन आपूर्ति घटाई विद्युत खपत बढाउन विशेष कार्यक्रम ल्याउने भएको छ। सरकारले इन्धन खपत घटाई विद्युत खपत बढाउन विद्युत महसुल दर समेत पुनरावलोकन गर्ने भएको छ। विद्युतीय सवारी साधनको प्रवर्धनका लागि चार्जिङ स्टेशन निर्माणलाई तीव्रता दिने पनि सरकारी योजना छ। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनबाट उत्पादन र उत्पादकत्व वृद्धि भई आर्थिक समृद्धि सहित सामाजिक न्याय प्राप्तिमा सहयोग पुग्ने राष्ट्रपति भण्डारीले दावी गर्नुभयो। सरकारले लोकप्रिय नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नयाँ र लोकप्रिय कार्यक्रम प्रस्तुत गर्नुभएको हो। केपी शर्मा ओली सरकारले लोकप्रियताका लागि ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सरकारले पुनर्संरचना गर्ने घोषणा गरेको छ। राष्ट्रपति भण्डारीले पेश गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनर्संरचना गरिने उल्लेख छ। विभिन्न कारणले विगत लामो समयदेखि बन्द हुँदै आएका उद्योगहरू पुनः सञ्चालनमा ल्याइनु भएको छ। सरकारले संघ, प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी कार्य विस्तृत प्रतिवेदन पुनरावलोकन गर्ने घोषणा गरेको छ। संघीयता बलियो बनाउने गरी 3वटै तहका सरकारबीच स्रोतको बाँडफाँड गर्ने पनि सरकारले जनाएको छ। विभिन्न कारणले लामो समयदेखि जग्गा प्रमाण पूर्जा नपाएका 23,591 जनालाई जग्गा धनी प्रमाण पूर्जा आगामी आर्थिक वर्षभित्रै उपलब्ध गराइने बताइएको छ। यस्तै सरकारले विदेशबाट रेमिटेन्स पठाउनेहरूका लागि थप अनुदान दिएर प्रोत्साहित गर्ने योजना ल्याउने जनाएको छ। कृषिमा सूचना र प्रविधिको प्रयोग बढाउँदै सरकारले बाँझो जमिनमा सामूहिक खेती प्रवर्धन गर्ने उद्घोष समेत गरेको छ। राष्ट्रपति भण्डारीले समान प्रकृति र एउटै उद्देश्य भएका सहकारी कोषलाई एकआपसमा गावे दक्षतापूर्वक सञ्चालन गरिने समेत बताउनुभयो। गरिब परिवारलाई सरकारी सेवा उपलब्ध गराउन परिचय पत्रको व्यवस्था गरिने भएको छ। यस्तै सरकारले आगामी 2 वर्षभित्र भूमिहीनको समस्या समाधान गर्ने भएको छ। नीति तथा कार्यक्रममा 2 वर्षभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीको व्यवस्थापन गरिने उल्लेख छ। राष्ट्रपति भण्डारीले मुक्त कमैया र मुक्त हुन बाँकी हरुवा चरुवाका लागि स्थानीय तहले रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने पनि घोषणा गर्नुभएको छ। जग्गा नाप जाँच गर्न छुट भएका जग्गाको जग्गा धनी पूर्जा उपलब्ध गराउने, भू उपयोग नीति र कानून अनुसार भूमि वर्गीकरण गरी संघ, प्रदेश र स्थानीय तहको भू उपयोग योजना तयार गरिने पनि सरकारले घोषणा गरेको छ। आयोजनाका लागि जग्गा प्राप्ति सहज बनाउन र तोकिएको उद्योगका लागि हदबन्दीको सीमा पुनरावलोकनका लागि कानूनी सुधार गर्ने पनि नीति तथा कार्यक्रममा भनिएको छ। सरकारले सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानून बनाउने घोषणा गरेको छ। बजारमा देखिएका विकृतिलाई हटाउनका साथै नयाँ कम्पनीलाई शेयर बजारमा ल्याउने राष्ट्रपति भण्डारीले बताउनुभयो। यस्तै सरकारले निजी क्षेत्रले उद्योग स्थापनाका लागि जमिनको हदबन्दी नलाग्ने व्यवस्था गर्ने भएको छ। उद्योगलाई हदबन्दी लाग्ने व्यवस्था संशोधन गर्न लागि छ। अहिले उद्योगका नाममा 10 बिघा भन्दा बढी जग्गा राख्दा धितो राख्न नपाइने र उद्योगले जग्गा बिक्री गर्दा समेत सरकारबाट अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। सरकारले सिंचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने योजना ल्याएको छ। राष्ट्रपति भण्डारीले सरकारले आगामी आर्थिक वर्ष कृषिलाई प्राथमिकता दिँदै सिंचाई सुविधाका कार्यक्रम ल्याउन लागेको बताउनुभयो। सरकारले एक घर एक धारा कार्यान्वयनमा ल्याउने भएको छ। खानेपानी आयोजनामा जनश्रमदान सम्बन्धी नीतिको पुनरावलोकन गर्ने भएको छ। आगामी आर्थिक वर्षमा 4,63,000 मध्यम तथा उच्च स्तरको खानेपानी पुर्याइने योजना अघि सारिएको छ।
आगामी आर्थिक वर्षमा 12 शहरमा एकीकृत खानेपानी तथा फोहोर पानी प्रशोधनको सुरुवात गर्ने भएको छ। यस्तै सरकारले खाना पकाउने ग्यासको विस्थापनका लागि विद्युतको महसुल दरमा पुनरावलोकन गर्ने भएको छ। विपन्न वर्गलाई निःशुल्क विद्युत मिटर वितरण गर्ने घोषणा समेत नीति तथा कार्यक्रम मार्फत सरकारले गरेको छ। आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गर्ने, आगामी आर्थिक वर्षमा थप 715 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य सरकारले लिएको छ। सार्वजनिक निजी लगानीबाट सो परिमाणमा बिजुली उत्पादन गरिने बताइएको छ। यस्तै 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त आयोजना स्वदेशी लगानीमा निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 400 केभी ठूला प्रसारण लाइन निर्माण सुरु हुने भएको छ। विद्युत खपत बढाउन इन्डक्सन चुलोलाई प्रवर्धन गर्ने योजना सरकारको छ। चालु आर्थिक वर्षमा हालसम्म थप 750 मेगावाट बिजुली उत्पादन भएको छ। सरकारले सबै नेपालीलाई ऊर्जाको पहुँच सुनिश्चित गर्न विपन्न वर्गका लागि निःशुल्क विद्युतीय मिटर जडान गर्ने बताएको छ। निःशुल्क उपलब्ध गराइने मासिक विद्युत खपतको सीमाभन्दा बढी उपभोग गर्ने घरायसी ग्राहकलाई उक्त सीमासम्मको विद्युत निःशुल्क उपलब्ध गराउने, विद्युत महसुल दरमा पुनरावलोकन समेत गर्ने सरकारले जनाएको छ। सरकारले विश्वविद्यालयलाई सरकारको विज्ञ परामर्श संस्थाका रूपमा स्वीकार गरेर अनुसन्धानमा गरेको योगदानका आधारमा अनुदान दिने घोषणा गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी कार्यक्रमका लागि आवश्यक परामर्श सेवा विश्वविद्यालयबाटै लिइने बताउनु भएको हो। यस्तै विश्वविद्यालयका पाठ्यक्रमलाई अनुसन्धानमूलक बनाउने पनि सरकारको योजना छ। विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्टको रूपमा विकास गर्ने, विदेशी विद्यार्थी आकर्षित गर्ने नीति लिँदै प्रत्येक प्रदेशमा 2वटा मेडिकल कलेज सञ्चालन गरिने भएको छ। यसैगरी उच्च शिक्षामा विद्यार्थी भर्ना र पहुँच अभिवृद्धिका लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसै कक्षा 9 देखि स्नातक तहसम्मको पाठ्यक्रम परिमार्जन गरी प्राविधिक तथा व्यावसायिक विषयलाई समावेश गरिने, शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारी र रोजगारीलाई उत्पादनसँग, उत्पादनलाई बजारसँग जोड्नको लागि पढ्दै कमाउँदै कार्यक्रमलाई विस्तार गरिने भएको छ। आगामी आर्थिक वर्षमा 7वटै प्रदेशमा कम्तीमा पनि 100वटा माध्यमिक तहको विद्यालयमा छानिएका विषयमा गुणस्तरीय शिक्षा उपलब्ध गराउने सूचना प्रविधिको प्रयोग गरिनेछ। दुर्गम क्षेत्रका अस्पतालमा गुणस्तरीय टेलिमेडिसिन सेवा उपलब्ध गराउन आवश्यक प्रविधिको व्यवस्था गरिनेछ। यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी शैक्षिक गुणस्तर वृद्धि, भौतिक पूर्वाधार विकास र अतिरिक्त क्रियाकलाप सञ्चालन गरिने भएको छ। यस्तै कक्षा 5 सम्म दिँदै आएको दिवा खाजा सेवा कक्षा 8 सम्म विस्तार गरिने भएको छ। गुणस्तरीय शिक्षाको राष्ट्रिय मानक निर्धारण गर्ने विशिष्टीकृत नमुना विद्यालय सञ्चालन गर्ने सरकारको लक्ष्य छ। सरकारले ग्रामीण दूरसञ्चार कोषको उपयोग गरी आगामी आर्थिक वर्षदेखि देशभरका सामुदायिक विद्यालय र अस्पतालहरूमा जडित इन्टरनेटमा न्यूनतम 50% सहुलियत उपलब्ध गराउने भएको छ। पोखरा महानगरपालिकाको मतगणना स्थगित भएको छ। पोखरा महानगरका 2 वडामा पुनः मतगणना सुरु नहुँदासम्म बाँकी मतगणनामा नबस्ने एमाले अडान लिएको छ। पोखराका 2 वडामा पुनः मतगणनाको माग गर्दै एमालेका प्रतिनिधि मतगणना स्थल प्रवेश गरेका छैनन्। पोखराका 2 वडामा मुचुल्कामा उल्लेख भएको भन्दा मतपेटिकामा भएको मतपत्र कम भएको भन्दै एमाले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन बुझाएको थियो। वडा नम्बर 18 र 31 को पुनः मतगणना गर्नुपर्ने माग गर्दै एमालेका गण्डकी प्रदेश अध्यक्ष नवराज शर्माले निवेदन दिनुभएको छ। उक्त निवेदन उप सुनवाई नहुँदासम्म बाँकी मतगणनामा सहभागी नहुने एमालेको अडान छ। पोखराका 33 मध्ये हाल वडा 22, 32 र 33 को मतगणना भइरहेको थियो। हालसम्म 1,39,411 मतगणना भएको छ। 1,43,226 मत खसेकोमा
3,815 गर्न बाँकी छ। हालसम्म सत्तारूढ गठबन्धनबाट एकीकृत समाजवादीका मेयर प्रत्याशी धनराज आचार्य एमालेका उम्मेद्वार कृष्णबहादुर थापाभन्दा 5,485 मतले अघि भएकाले जित सुनिश्चित भइसकेको छ। पोखरा महानगरको सम्पूर्ण परिणाम आजै घोषणा गर्ने भनिएकोमा एमालेको मतगणना प्रतिनिधि गणनामा उपस्थित नहुँदा अनिश्चित भएको छ। गठबन्धन आबद्ध दलका कार्यकर्ता भने विजय र्यालीको तयारीका साथ पोखराको शहीद चोकमा उपस्थित भइसकेका छन्। 18 र 31 को अध्यक्षमा कांग्रेसका उम्मेद्वार विजयी भइसकेका छन्। पोखरा 31 मा 4,481 मत खसेकोमा मतपेटिकामा 3 मत कम भेटिएको थियो। कांग्रेस उम्मेद्वारले 161 मतान्तरले एमालेलाई हराएका थिए। कांग्रेसका ढकनाथ कडेलले 1898 मत ल्याउँदा एमालेका चिरञ्जीवी बन्जाराले 1737 मत पाए। पोखराका 33 मध्ये हालसम्म कांग्रेसले 22 र एमालेले 8 वटा वडाका अध्यक्ष जितेको छ। गणना रोकिएका 22 मा स्वतन्त्र उम्मेद्वार, 32 र 33 मा कांग्रेस उम्मेद्वारको अग्रता रहेको छ। वीरगञ्ज महानगरपालिकाको नवनिर्वाचित मेयर राजेशमान सिंहले वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। महानगर प्रमुखमा निर्वाचित भएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले वीरगञ्जवासीको दैनिकीमा भएका समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। कर, स्वास्थ्य र शिक्षाको विषयमा विज्ञहरूसँग बसेर छलफल गरी आवश्यक काम गर्ने उहाँको भनाइ छ। नवनिर्वाचित मेयर सिंहले वीरगञ्जमा सरसफाईको चुनौती रहेको बताउँदै वर्षातको समयमा पानी जम्ने समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसपछि विभिन्न सम्बन्धित विज्ञहरूसँग बसेर जसरी चाहिँ नि हामीले सुरुमा भनेका छौँ करको विषयमा होस् हैन, तपाईको स्वास्थ्यको विषयमा होस्, शिक्षाको विषयमा होस्, त्यो विषयमा पनि हामीहरू अगाडि बढ्छौँ। वीरगञ्जको सरसफाई एउटा चुनौतीको रूपमा छ। वीरगञ्जवासीहरूलाई त्यसको दिनु छ। वीरगञ्जवासीलाई जुन चाहिँ अब बर्सातमा चाहिँ जुन छ पानी जम्ने समस्या होला हैन, यो सब कुरो दैनिकीसँग जुडेका कुरोहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ। सत्तारूढ गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका नेता सिंहले नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार एवं निवर्तमान मेयर विजय सरावगीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। मेयरमा विजय राजेशमानले 46,215 मत पाउँदा एमालेका सरावगीले भने 23,671 मत पाउनु भएको छ। भरतपुर महानगरपालिकाकी नवनिर्वाचित मेयर रेणु दाहालले अबको कार्यकालमा महानगरपालिकामा बेरोजगारी अन्त्य गर्ने घोषणा गर्नुभएको छ। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो पटक निर्वाचित दाहालले अबको 5 वर्ष आफ्नो लागि अन्तिम कार्यकाल भएकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा जोड दिने बताउनुभयो। उहाँले अबको 5 वर्षमा भरतपुर महानगरपालिकामा बेरोजगार अन्त्य गर्नका लागि रोजगार बैंक स्थापना गर्ने, उद्योग ग्राम स्थापना गर्ने र उद्यमशीलताको विकास गरेर रोजगारी प्रवर्धन गर्ने कुरालाई विशेष प्राथमिकतामा राखेको बताउनुभयो। मेयर दाहालले महानगरपालिकाको ढल व्यवस्थापनको लागि गुरु योजना तयार गरेर काम गर्ने, नारायणी नदीको पुलको पुनर्निर्माण, नारायणी तटबन्ध निर्माणलाई अघि बढाउने र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अघि बढाउने उद्घोष गर्नुभयो। मेरो यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले 1 सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन। निराश हुन दिने छैन। यो 5 वर्षमा जसरी गर्व गर्नुभएको छ महानगरवासी जनसमुदायले आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु। उहाँले भरतपुरका बाँकी काम पूरा गरेर जनतालाई निराश हुन नदिने बताउनुभयो। मेयर दाहालले सोचेको भन्दा राम्रो मत परिणाम आएकाले जनताको चाहनाअनुसार जनताकै लागि काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले
निकै प्रतिष्ठाको विषय बनाएको चितवनको भरतपुर महानगरपालिकामा नेकपा एकीकृत माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धन निरन्तरताको भविष्यसँग जोडिएको ठानिने चितवनको चुनावमा रेणुले जित्दा माओवादी केन्द्रलाई राहत मिलेको छ। उता एमाले आफैभित्र अन्तर्घातको शिकार भएको चर्चा पनि चल्न थालेको छ। रिपोर्ट। भरतपुरमा कुनै पनि हालतमा चुनाव जित्नुपर्ने दबावमा सत्तारूढ गठबन्धन र नेकपा एमाले थिए। चितवनमा आयोजित संयुक्त चुनावी सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनका उम्मेद्वार हारे मुलुक दुर्घटनामा जाने चेतावनी समेत दिए। चुनाव जित्ने गठबन्धन अझै 10-15 वर्षसम्म जानेछ भनेर कंग्रेसका कार्यकर्तालाई फकाउन पनि उनले छाडेनन्। देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुने। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि चितवन पुगेर मेयरकी उम्मेद्वार रेणुको गुणगान गाए। रेणु कतिसम्म चर्चाको विषय बनिन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी दौडाहाका क्रममा अधिकांश ठाउँमा माओवादी परिवारवादमा फसेको देखाउन प्रचण्ड र रेणुको नाम लिने गर्दथे। एमालेलाई सुवेदीको व्यक्तित्व र कंग्रेस भित्रको घर झगडाले जितिन्छ भन्ने आश, गठबन्धनलाई आफै भित्रबाट खात होला कि भन्ने त्रास। अन्ततः सुवेदीलाई 12,449 मतको फराकिलो अन्तरले पराजित गर्न रेणु सफल भइन्। मतदानको अघिल्लो दिनसम्म माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दौडधुप देख्दा धेरैले सोचेका थिए माओवादीलाई यसपटक भरतपुरको मेयर गुमाउनु पर्छ कि भन्ने ठूलो डर छ। डराउनु स्वाभाविकै थियो। माओवादी केन्द्रलाई मेयर पद दिँदा गठबन्धनको मुख्य दल कंग्रेसभित्र ठूलो असन्तुष्टि थियो। कंग्रेसका असन्तुष्ट समूहको नेतृत्व गर्दै पुराना नेता जगन्नाथ पौडेलले मेयरमा आफ्नो उम्मेदवारी दर्ता गरेका थिए। उनको उम्मेदवारी फिर्ता लिन पुरै राज्य सत्ता भरतपुर ओर्लिएको थियो। कंग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 भोट ल्याउँदा पनि उनको यति धेरै मतान्तरको जितले धेरैलाई आश्चर्यमा पारेको छ। अघिल्लो निर्वाचनमा 14वटा ओडामा मात्रै अग्रता लिएकी दाहालले यसपालि भरतपुरको 26वटा ओडाहरूमा एमालेका उम्मेद्वार विजय सुवेदीलाई पछि पारिन्। सुवेदीले अग्रता लिएका ओडाहरूमा पनि उनले अघिल्लो पटक भन्दा बढी भोट ल्याइन्। एमाले भित्रै अन्तर्घात भएको चर्चा यति बेला भरतपुरमा रहेको छ। भरतपुर महानगरपालिकाको ओडा नम्बर 14 भीमसेन नगरमा जन्मिएकी रेणु दाहाल माओवादी केन्द्रकी केन्द्रीय सदस्य र अखिल नेपाल महिला संघ क्रान्तिकारीकी महासचिव पनि हुन्। उनी 2064 जेठ 15 देखि 2069 वैशाख 9 सम्म संविधान सभा सदस्य थिइन्। दाहालले माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, पार्टीको रोल्पा जिल्ला सह इन्चार्ज, काठमाडौँ सेक्रेटरी, अखिल भारत नेपाली महिला संगठनको अध्यक्ष भएर पनि काम गरेकी थिइन्। दाहालले आफूले सुरुमा अघि सारेको योजना सम्पन्न गर्ने र नयाँ योजना अघि बढाएर भरतपुरलाई आधुनिक सहरका रूपमा विकास गर्ने भन्दै दोस्रो पटक मेयरका लागि भोट मागेकी थिइन्। इमेज न्यूजका लागि इमेज ब्युरोको रिपोर्ट। इमेज न्यूजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय रूपमा सहभागी हुन पार्टीका सांसदलाई माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। बजेटमा पार्टीको सुझाव समेट्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। लुम्बिनी प्रदेश सभामा गर्दै आएको अवरोध एमाले बिना शर्त खोल्यो। जनादेशको सम्मान गर्दै अवरोध खोलेको एमाले संसदीय दलका नेता पोखरेलको भनाई। र आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न सक्ने अवस्थामा सरकार नरहेको आपूर्ति मन्त्री बडुको भनाई। करको दायरामा छुट दिने प्रस्ताव मन्त्री परिषदमा। यो ब्रेकपछि पुनः स्वागत छ।
स्थानीय तह निर्वाचन अन्तर्गत 753 मध्ये अहिलेसम्म 743 पालिकाको अन्तिम परिणाम घोषणा भएको छ। अब 10 पालिकाको अन्तिम परिणाम आउन बाँकी छ। अहिलेसम्म घोषित परिणाम अनुसार नेपाली कांग्रेस 322 पालिका प्रमुखमा विजयी भएको छ। यसैगरी नेकपा एमाले 203 स्थानीय तह जितेको छ भने नेकपा माओवादी केन्द्रले 121 प्रमुख जितेको छ। जनता समाजवादी पार्टीले 30 वटा स्थानीय तहको प्रमुख जित्दा नेकपा एकीकृत समाजवादीले 19 तथा लोकतान्त्रिक समाजवादी पार्टीले 16 ठाउँमा जित निकालेको छ। राप्रपा, जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4-4 पालिका प्रमुख जितेका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 19 पालिका प्रमुख जितेका छन्। मतगणना भइरहेका पालिका मध्ये कांग्रेस 5 ठाउँमा अगाडि छ भने एमाले 2 ठाउँमा अगाडि छ। यस्तै जनता समाजवादी पार्टी 1 तथा एकीकृत समाजवादी 1 ठाउँमा अगाडि छन्। 1 ठाउँमा भने स्वतन्त्र उम्मेद्वारले अग्रता लिइरहेका छन्। बाजुराको बुढीगंगामा निर्वाचनका दिन भएको झडपका कारण उत्पन्न विवादको समाधान हुन सकेको छैन भने उदयपुरको त्रियुगामा आजदेखि मतगणना सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले हेटौडा उपमहानगरपालिकामा नवनिर्वाचित प्रमुख, वडाध्यक्ष र वडा सदस्यलाई बधाई ज्ञापन गर्नुभएको छ। आज हेटौडामा आयोजित कार्यक्रममा पार्टीको तर्फबाट गठबन्धनका हेटौडा उपमहानगरपालिकाको प्रमुख पदमा निर्वाचित मीना लामा, गठबन्धनका नेपाली कांग्रेसका उपप्रमुख निर्वाचित राजेश बानिया तथा नेकपा एकीकृत समाजवादीबाट वडाध्यक्ष र वडा सदस्यलाई अध्यक्ष नेपालले बधाई ज्ञापन गर्नुभएको हो। नवनिर्वाचितलाई बधाई दिँदै अध्यक्ष नेपालले राजनैतिक दलहरू र देशलाई जोश जागर र आँट भएका युवा शक्तिको खाँचो भएको बताउनुभयो। त्यो राम्रा कुराहरू आफ्नो डायरीमा नोट गर्नुहोस्। कमजोरी पक्ष के रहेका छन् ती कमजोरी पनि डायरीमा नोट गर्नुहोस्। राम्रा कुरालाई ग्रहण गर्नुहोस् र नराम्रा कुराहरूलाई फेरि नदोहोरिने प्रतिबद्धता व्यक्त गर्नुहोस्। अध्यक्ष नेपालले देशका विभिन्न पालिकामा विजयी भएका जनप्रतिनिधिहरूले अब योजनाबद्ध ढंगले जनताका सरोकारका विषयमा, विकास निर्माणका विषयमा जनतासँगै मिलेर काम गर्न अनुरोध समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय रूपमा सहभागी हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज बसेको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले पार्टीको नीति अनुसार नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई पारित गर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको हो। बैठकमा अध्यक्ष दाहालले पार्टीका सांसदलाई सरकारको नीति तथा कार्यक्रम र बजेटको आशयबारे पनि जानकारी गराउनु भएको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो। गर्नु पर्यो, बजेट पनि पारित गर्नु पर्यो, त्यसकारण त्यही रूपले सहभागी हुनु पर्यो भन्ने कुरा स्वतः भइहाल्यो र अरू छलफलको क्रममा पनि चाहिँ छलफलमा पनि पार्टीको नीति निर्देशन अनुसार चाहिँ छलफलमा सहभागी हुनु पर्यो भनेर भन्ने कुराहरू नै हो। मुख्यतः यिनै विषयहरूको सन्दर्भमा नै चाहिँ हामी छलफल गरेका हौँ। चुनावको बारेमा आज एजेन्डा थिएन। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पार्टीका सांसदहरूले दिएका सबै सुझावलाई समेटेर आगामी आर्थिक वर्षको बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। पार्टीका सांसदहरूले बजेटबारे सुझाव दिएको र ती सबै सुझावलाई पनि समेटेर बजेट ल्याउने जवाब मन्त्री शर्माले दिनुभएको प्रमुख सचेतक गुरुङले बताउनुभयो। बैठकमा स्थानीय तह निर्वाचनको विषयमा पनि समीक्षा नभएको माओवादी केन्द्रले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गत साउन 1 गतेदेखि लुम्बिनी प्रदेश सभामा गर्दै आएको अवरोध बिना शर्त खोलेको छ। 5 दलको गठबन्धनमा एमाले कारबाही सिफारिस गरेका 2 सांसद विमला ओली र अजय साई समेत सहभागी भएपछि उनीहरूलाई हटाउन माग गर्दै एमाले सदन बहिष्कार गर्दै आएको थियो। तर आज दिउँसो बसेको प्रदेश सभाको 10औं अधिवेशनको दोस्रो बैठकले एमाले बैठक अवरोध गरेन। प्राय बैठकमा कम आउने एमाले संसदीय दलका नेता शंकर पोखरेल समेत आजको बैठकमा सहभागी हुँदै सम्बोधन गर्नुभयो। विशेष समय लिएर बोल्दै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले जनादेशको सम्मान गर्दै एमाले 1 कदम पछि हटेर संसदको गतिरोध अन्त्य गरेको बताउनुभयो। लामो समयसम्म संसद अवरुद्ध हुँदा जनतामा नराम्रो सन्देश जाने भएकाले एमाले जनादेशको सम्मान गर्दै संसदको गतिरोध अन्त्य गरेको उहाँले बताउनुभयो।
प्रदेशको स्थायी राजधानीको पूर्वाग्रह निर्माणको कामले गति लिन नसकेको भन्दै पूर्व मुख्यमन्त्री पोखरेलले गुरु योजना अनुसार राजधानीको पूर्वाधार निर्माण गर्न आग्रह गर्नुभयो। आजको बैठकमा प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको छ। प्रदेश सभाको अर्को बैठक बुधबार बस्ने गरी स्थगित भएको जनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि सरकारद्वारा प्रस्तावित राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर राम स्वार्थ रायको नाम अनुमोदन गरेको छ। समितिका सभापति लक्ष्मणलाल कर्णले प्रस्तावित राजदूतद्वय मिश्र र राय विरुद्ध परेको उजुरी औचित्यहीन भएकाले समितिले सर्वसम्मत अनुमोदन गरेको बताउनुभयो। अध्ययन गर्यौं र आज त्यसमा विस्तृत रूपबाट सबैले करिब 100% हाम्रो उपस्थित सदस्यहरूले छलफल गर्नुभयो र छलफल गर्दाखेरि उजुरीमा कुनै औचित्य नदेखिएको कारणले आएको पत्राचारबाट पनि हामीले आज डाक्टर राम स्वार्थ राय र श्री वासुदेव मिश्रलाई श्रीलङ्का र डेनमार्कको लागि हामीले यो प्रस्तावित राजदूतलाई आज बाँकी यो दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सर्वसम्मतले अनुमोदन गरेका छौँ। समितिले यसअघि नै विभिन्न 18 देशका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरिसकेको छ। सरकारले श्रीलङ्का र डेनमार्कका राजदूतका लागि प्रस्ताव गरेका राय र मिश्र विरुद्ध भने उजुरी परेकाले अनुमोदन हुन बाँकी थियो। चाविलको सेन्ट लरेन्स कलेजका छात्रालाई दुर्व्यवहार गरेको आरोपमा 2 जना शिक्षक पक्राउ परेका छन्। कलेजका शिक्षक जनार्दन अधिकारी र राजन कुमार पौडेलले बाल यौन दुराचार गरेको भन्दै काठमाडौँ चाबहिलको गौरीनगरमा सेन्ट लरेन्स कलेजका 3 विद्यार्थीले प्रहरीमा किटानी जाहेरी दिएपछि उनीहरू पक्राउ परेका छन्। अनि त्योहरू हुँदाखेरि अनि अर्को साथीलाई चाहिँ छुनु पनि भएको रहेछ, ज्यानमा हात लाने त्यस्तो अनि रिसेप्सनको म्यामलाई पनि त्यस्तो गर्नुभएको रहेछ। अनि उहाँहरू मान्नु भएन के, कुरा राख्न मान्नु भएन। अनि मैले गर्दाखेरि मैले कुरा राखेपछि उहाँहरू नै आउनुभयो। अहिले 4-5 जना अझै थपिरहेछ क्या। विद्यार्थीहरूले ती शिक्षकहरूले विगत 1 महिनादेखि आफूहरूमाथि यौन दुर्व्यवहार गरेको खुलासा गरे तापनि कलेज प्रशासनले बेवास्ता गरेको भन्दै प्रहरी विरुद्ध गौशाला बाहिर प्रदर्शन भएका हुन्। विद्यार्थीको जाहेरीका आधारमा शिक्षकहरू, अधिकारी र पौडेललाई पक्राउ गरिएको गौशाला वृत्तका डीएसपी केशव भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार 3 विद्यार्थीले दिएको जाहेरीको आधारमा शिक्षकहरू विरुद्ध बाल यौन दुराचार मुद्दामा अनुसन्धान भइरहेको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। खुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल अयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको मूल्य वृद्धि खारेजीको माग सहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले अयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। त्यस्तो अवस्था छ। अहिले 10 रुपियाँ एक बोतल 10 रुपियाँ अर्को बोतल पनि गराएको छ, यथार्थ हो। तर यसका बावजुद पनि अहिले प्रति लिटर पेट्रोलमा 14 रुपियाँ 64 पैसा र डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ 75 पैसा घाटा छ। अहिले पनि त्यो घाटा बेहोरिरहेको छ। त्यस अवस्थामा यो मूल्य बढेको अवस्था छ। उहाँले पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिन मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि बताउनुभयो। भारतीय बजारमा र हाम्रो बजारमा तर ट्याक्सले गर्दा महँगो र सस्तो देखिन थालेको छ र अहिले त्यस कारणले यसलाई
बोर्डरमा पनि सस्तो र महँगो हुँदाखेरि दुवैतिरको अप्सन हुने खतरा भयो भने त्यसलाई समायोजन गर्नुपर्छ भन्ने एउटा बाटो देखियो। करको दायरामा केही हामीले छुट दिनुपर्छ भन्ने हामीले यो प्रस्ताव मन्त्रालयको तर्फबाट अहिले क्याबिनेटमा गएको छ। हामी त्यसलाई बहुत गम्भीरतापूर्वक हामीले लिएका छौँ। विद्यार्थी संगठनका प्रतिनिधिहरूले मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीहरूलाई सहुलियत दिनुपर्ने माग गरेका छन्। उनीहरूले पेट्रोलियम पदार्थमा विभिन्न वाहनामा लगाइएको अत्याधिक करबारे पुनर्विचार गर्न, वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन र काम गर्न, पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेज गरी खुला प्रतिस्पर्धाबाट आपूर्ति गर्न सरकारलाई आग्रह गरे। पेट्रोलियम पदार्थको अचाक्ले मूल्य वृद्धिप्रति व्यवसायीले पनि गुनासो गरेका छन्। लगातारको मूल्य वृद्धिले व्यवसाय गर्नै समस्या हुँदै गएको ग्यास विक्रेताले गुनासो गरेका हुन्। आज राजधानीमा पत्रकार सम्मेलन गरी स्थानीय तहको चुनाव लगत्तै मूल्य वृद्धि गर्नु सरकारको सरासर गैर जिम्मेवारी भएको बताएका छन्। ग्यासमा लगाएका करका दर घटाएर नागरिकलाई जोगाउन उनीहरूको माग छ। नेपाल ऑयल निगमका पूर्व कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले अहिले नेपालमा भन्दा भारतमा पेट्रोलियम पदार्थको मूल्य कम भएको भन्दै नेपाल सरकारले अब कर घटाउनु पर्ने समय आएको बताउनुभयो। उहाँले भारत सरकारले अहिले करिब 16 खर्ब बराबरको कर त्याग गरेको समेत बताउनु भएको छ। बढेको मूल्यका बारेमा निगमले केही गर्न नसक्ने भन्दै निगम घेर्नुको कुनै औचित्य नभएको पनि उहाँले बताउनु भएको छ। अहिले निगमले पेट्रोल र डिजेलमा लिटरमा प्रति लिटर 50 पैसा र ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँ मात्र लिँदै आएको पौडेलले जिकिर गर्नुभयो। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGGI सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको छ। आज सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको उपस्थितिमा GGGI का महानिर्देशक फ्रेङ्क रिजर्समेन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हस्ताक्षर गर्नुभएको सम्झौतामा GGGI ले इन्धन उत्पादन र त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने भन्दै आवश्यक सबै खालका प्राविधिक सहयोग गर्ने भनिएको छ। यो भइसकेपछि हामीले केयु काठमाडौँ युनिभर्सिटीलाई पनि सम्मान गरेर यो सम्बन्धमा यो हाइड्रोजन सम्बन्धमा नेपालमा अब हाइड्रोजन फ्युलको सम्बन्धमा चाहिँ हामी व्यापक रूपमा यसको अध्ययन र यसको चाहिँ इम्प्लिमेन्टेसन हैन कार्यान्वयनको पक्षमा पनि हामी जान्छौँ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री भुसालले यो परियोजनाले विश्वमै महँगो बन्दै गएको पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने भन्दै यसको छिटो कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। मेरो देश मेरो जगदम्बा सिमेन्ट हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इबेज न्यूजमा पुनः ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। रुसी राष्ट्रपति पुटिनसँग भेट्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको चाहना, अरूसँगको वार्ताले युद्ध अन्त्य नहुने निष्कर्ष। र बहराइनमा आयोजना हुने AFC अन्डर-17 एसियन कप छनौटको तालिका सार्वजनिक, नेपाल सम्मिलित समूहको खेल अक्टोबर 1 देखि 9 सम्म हुने। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज अन्तिम साता हुने भएको छ। यसअघि जेठ महिनाको 22 देखि 28 गतेसम्म हुने भनिएको नवौं राष्ट्रिय प्रतियोगिता
असोजमा सारिएको हो। युवा तथा खेलकुद मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषद राकेपको प्रस्तावमा आज बिहान बसेको मन्त्री परिषद बैठकले असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले जानकारी दिनुभयो। फास्ट ट्र्याकबाट गर्ने भनिए पनि कानुनी प्रक्रिया र सार्वजनिक खरिद ऐन अनुसार यसअघि तोकिएको समय गर्न असम्भव भएको उहाँले जानकारी दिनुभयो। 9औं राष्ट्रिय खेलकुदमा 60 करोड भन्दा धेरै खर्च नगर्न अर्थ मन्त्रालयले निर्देशन दिएको मन्त्रालयले जनाएको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष ढिलो भइसकेको 9औं राष्ट्रिय खेलकुद जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकीको पोखरामा हुने तय भएको थियो। बहराइनमा आयोजना हुने AFC अन्डर 17 एसियन कप छनौट खेलका लागि AFCले तालिका सार्वजनिक गरेको छ। AFCले आज सार्वजनिक गरेको तालिका अनुसार नेपाल समूह F मा परेको छ। 4 टोली रहेको समूहमा नेपाल सहित थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे रहेका छन्। AFCले जारी गरेको तालिका अनुसार नेपाल सम्मिलित समूहका छनौट खेल भियतनाममा अक्टोबर 1 देखि 9 तारिकसम्म हुने भएको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने खेलको समूह विजेताले बहराइनमा आयोजना हुने एसियन कपमा स्थान बनाउनेछन्। AFCले छनौट खेल्न लागेको एसियाली 44 राष्ट्रलाई 10 समूहमा विभाजन गरेर तालिका सार्वजनिक गरेको हो। 10 समूह डी सम्म 5 टोली रहेका छन्। यस्तै अन्य समूहमा 4 टोली समावेश गरिएको छ। एसियाली पावर हाउस समूह ए मा अटाएको छ भने छिमेकी भारत समूह डी मा समावेश छ। सँगै अर्को दक्षिण एसियाली राष्ट्र मालदिप्स पनि समूह डी मा नै रहेको छ। भुटान र बङ्गलादेश समूह ई मा छन्। श्रीलङ्का समूह जे मा समावेश गरिएको छ। हरेक समूहको विजेताले बहराइनको यात्रा तय गर्नेछ। यस्तै समूहको दोस्रो हुने उत्कृष्ट 5 टोलीले समेत एसियन कप खेल्नेछ। AFC अन्डर 17 एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स एकपटक फेरि। राष्ट्रपति भण्डारीद्वारा आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। कृषि र आत्मनिर्भर अर्थतन्त्रलाई विशेष प्राथमिकता। आयोगको सिफारिसमा नपरेका आयोजनालाई बजेट नदिइने। लोकप्रिय नीति तथा कार्यक्रमलाई सरकारको प्राथमिकता। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना गरिने। गरीब वर्गलाई निःशुल्क बिजुली वितरण गरिने। पोखरामा मतगणनामा बसेनन् एमाले प्रतिनिधि। मतगणना रोकियो। वडा नम्बर 18 र 31 मा पुनः गणना गर्न एमालेको माग। भरतपुरमा रेणु दाहाल 12,000 मतान्तर सहित विजय। वीरगंजमा जसपाका राजेश मानसिंह 22,000 बढी मतान्तर सहित मेयरमा निर्वाचित। चार राष्ट्र सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन जापानमा सुरु। रूस युक्रेन युद्धले विश्वव्यापी खाद्य सङ्कट निम्तने अमेरिकी राष्ट्रको चेतावनी। युद्धबारे भारत मौन।
र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्यो। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गर्ने सरकारको निर्णय। हौस् त इमेज न्युज अहिलेलाई यति नै। थप न्युजका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते। न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली।